हामी जान्छ डो थ्योरी तिर. मैले यसको छोटो परिचय दिइसके हैन. यो एउटा हामीले थ्योरी राम्रोसँग बुझ्न सक्यौ भने लगभग लगभग टेक्निकल एनालिसिसको मास्टर थ्योरी हो र यो भन्दा पर अहिलेसम्म कुनै पनि टेक्निकल एनालिसिस थ्योरी चाहिँ जान सकेको छैन. डो थ्योरीको छोटो जानकारी दिन पर्दा चार्ल्स डो भन्ने एकजना व्यक्तित्व हुनुहुन्थ्यो जो चाहिँ अमेरिकन पत्रकार हुनुहुन्थ्यो र उहाँले वाल स्ट्रिट जर्नलको फाउन्डर पनि हो उहाँ चाहिँ. त्यसै गरी उहाँले चाहिँ के अरे डो जोन्स एन्ड कम्पनीको को फाउन्डर पनि हो र उहाँले चाहिँ आफ्नो जीवनकालमा चार्ल्स डोले चाहिँ तपाईँको के हो त भन्दा वाल स्ट्रिट जर्नलमा सम्पादकीय लेख्नुहुन्थ्यो र विशेष गरी उहाँले चाहिँ के भन्छ तपाईँको यो के अरे मार्केटको के भन्छ बिहेभियर अनि मार्केट मुभमेन्टको सम्बन्धीमा थुप्रै आर्टिकलहरू लेख्दै जानुभयो लेख्दै जानुभयो लेख्दै जानुभयो. तर उहाँ आफैले आफ्नो कार्यकालमा डो थ्योरी भनेर पब्लिस गर्न चाहिँ भ्याउनु भएन है त चार्ल्स डोले. उहाँले चाहिँ के भन्छ वाल स्ट्रिट जर्नलमा थुप्रो के अरे आर्टिकलहरू लेख्नुभयो सम्पादकीय रूपमा र वाल स्ट्रिट जर्नलमा उहाँले लेखेका आर्टिकलहरूलाई पछि कम्बाइन गरेर थ्योरी बनेको. त्यो विषयमा हामी एकछिन पछि आउनेछौँ. त उहाँले चाहिँ विशेष गरी मार्केटको बिहेभियर सम्बन्धी चाहिँ थुप्रो सिद्धान्तहरू चाहिँ त्यो आर्टिकलहरूमा लेख्दै लेख्दै जाने गर्नुभएको थियो र उहाँको देहान्त पश्चात पछि चाहिँ डोले आफैले कहिले पनि डो थ्योरी भनेर पब्लिस गर्नु भएन. त्योभन्दा पछि थुप्रै के अरे के भन्छ तपाईँको मार्केट एनालिस्टहरू मार्केट पार्टिसिपेन्टहरू र विशेष गरी दुईजना के भन्छ तपाईँको चाहिँ एनालिस्टको चाहिँ यसमा महत्त्वपूर्ण रोल छ. विलियम पी ह्यामिल्टन जसले चाहिँ द स्टक मार्केट ब्यारोमिटर भनेर 1922 एउटा बुक पब्लिस गर्नुभएको थियो र त्योभन्दा पछि तपाईँको चाहिँ रोबर्ट रिया जसले चाहिँ डो थ्योरी नै भनेर 1932 बुक पब्लिस गर्नुभएको थियो. उहाँहरू दुईजनाले चाहिँ त्यो थ्योरीलाई उहाँका विभिन्न आर्टिकलहरूलाई एकत्रित गरेर आम लगानीकर्ताले बुझ्न सकिने भाषामा चाहिँ लगभग यसको समरी चाहिँ लिएर आउनुभयो. र यसमा थुप्रो उहाँको चाहिँ फलोवर्सहरू र अरू एसोसिएटहरूको पनि रोल प्ले छ डोको जुन एडिटोरियलहरू थियो त्यसलाई चाहिँ हामीसम्म ल्याइपुर्याउनमा. र यो छोटो तपाईँलाई जानकारी दिइसके पश्चात अब हामीलाई चाहिने खास कुरोतिर जाऊँ है. त डो थ्योरीका छवटा महत्त्वपूर्ण के अरे एजम्सनहरू छन् मान्यताहरू छन् र छवटा चाहिँ अब के भन्ने हामी चाहिँ त्यसलाई एजम्सन भनौँ अर्थात् स्टेप भनौँ हामीलाई काम लाग्ने चिजहरू छवटा छन् र त्यसलाई वन बाई वन अब हामी हेर्दै जानेछौँ. र सबभन्दा पहिला डो थ्योरीको इम्पोर्टेन्ट मान्यता के हो त भन्दा मार्केट डिस्काउन्ट एभ्रिथिङ है त. अर्थात् मार्केट नोज एभ्रिथिङ हाम्रो सामान्य भाषामा यसलाई बुझ्न पर्दा बजारलाई सबै कुरा थाहा हुन्छ है. कुनै पनि तपाईँको चाहिँ एउटा सिङ्गल फ्याक्टर एउटा होइन एउटा सूचना एउटा के भन्छ तपाईँको चाहिँ जानकारी जसले कुनै पनि के हो त तपाईँको चाहिँ कम्पनीको वा कुनै पनि के भन्छ स्क्रिप्टको डिमान्ड र सप्लाईलाई फ्लक्चुएट गर्न सक्छ होइन त्यो कुरा प्राइसमा रिफ्लेक्टेड हुन्छ भन्छ यसले चाहिँ. अर्थात् जस्तो हामीले चाहिँ अब यसलाई अलिक सरल भाषामा बुझ्न पर्दा कुनै पनि त्यस्तो सूचना वा जानकारी जसले कुनै पनि कम्पनीको सेयरको सब माग र आपूर्तिमा चाहिँ उतार चढाव ल्याउन सक्छ त्यो कुरा चाहिँ बजारको जुन प्राइस हो त्यसमा चाहिँ रिफ्लेक्टेड हुन्छ. अर्थात् सामान्य भाषामा बजारलाई सबै कुरा थाहा हुन्छ. कुनै पनि कारणले गर्दा बजार बढ्नु छ भने होइन उसले प्राइसमा बढ्ने के अरे प्याटर्न डेभलप गर्छ र त्यो कारणले बजार घट्नु छ भने उसले मार्केटले प्राइसले घट्ने प्याटर्न डेभलप गर्छ. सिम्पल भाषा हामीले यसरी बुझ्न पर्यो कि कुनै पनि न्युज जहाँ सूचना पनि हुनसक्छ जहाँ जानकारी पनि हुनसक्छ जहाँ तथ्याङ्क पनि हुनसक्छ है त. कम्पनीको तथ्याङ्क हुनसक्छ कुनै अर्थतन्त्रसँग रिलेटेड के भन्छ जानकारी हुनसक्छ वा सूचना हुनसक्छ. त्यो कारणले जुन कारणले कुनै निश्चित कम्पनीको वा निश्चित इन्डेक्सको डिमान्ड र सप्लाईमा तपाईँको फ्लक्चुएसन आउँछ भने त्यो कुरा प्राइसमा रिफ्लेक्टेड हुन्छ है त. अब यसलाई अझै सिम्प्लिफाइड गर्नुपर्दा कुनै पनि एबिसी कम्पनीको है त होइन डिमान्ड वा सप्लाई कुनै पनि न्युजले या डिमान्ड बढाउमा फ्लक्चुएसन ल्याउँछ या सप्लाईमा फ्लक्चुएसन ल्याउँछ र डिमान्ड र सप्लाईमा जुन के भन्छ फ्लक्चुएसन आउँछ त्यसैको आधारमा के हो त भन्दा तपाईँको चाहिँ प्राइस कि त बढ्छ कि त प्राइस घट्छ. हेर्नुहोस् है भनेपछि अब के हो भने यहाँ भन्न खोजेको कुरा के हो त भन्दा कुनै पनि त्यस्तो सूचना जानकारी तथ्याङ्क होइन तपाईँको चाहिँ इन्फर्मेसन जसले कुनै पनि कम्पनीको चाहिँ सेयरलाई उतार चढाव गर्न सक्छ
त्यो कुरा प्राइसमा अलरेडी रिफ्लेक्टेड हुन्छ. अर्थात् कुनै कम्पनीको चाहिँ एउटा के अरे रिपोर्ट पब्लिकेसन रिपोर्ट आयो र त्यो रिपोर्टको इम्प्याक्ट के हुन्छ भन्ने कुरा इमिडिएट प्राइस प्राइसले के गर्छ भन्दा क्यारी ओभर गरेर आफूमा एउटा सेटअप डेभलप गर्छ. यदि त्यो रिपोर्ट चाहिँ ले फन्डामेन्टल्ली प्राइस बढ्नु छ भने उसले चाहिँ बुलिस सेटअपहरू बनाउँदै जान्छ भने, यदि त्यो कारणले गर्दा मार्केट प्राइस घट्नु छ भने उसले बेयर सेटअपहरू बनाउँदै जान्छ. पहिलो मान्यता अब यसलाई चाहिँ जस्तै हाम्रो चाहिँ भनेको रिसेन्टली अस्ति यो हाम्रो चाहिँ तपाईँको बुधबारको मार्केटमा निलमा त्यस्तै पनि छ. तपाईँको निलको चाहिँ रिपोर्ट भनेको तपाईँको बिहिबार आउने थियो तर भनेको बुधबारै यसको चाहिँ भनेको तपाईँको तिन महिनाको यो के अरे साइड वेजलाई ब्रेक गरेर विथ भोलुम हाम्रो चाहिँ सेटअप भएको थियो नि सर अस्ति निलमा. हजुर, त्यही त कस्तो भने त्यही भएर हामीलाई के हुन्छ भने हामी चाहिँ न्युज आइसकेपछि मार्केटमा के पनि भनिन्छ भने अलवेज बाई एट र्युमर सेल एट न्युज भन्छ क्या. हेर्नुहोस् है यो तपाईँले नोट गर्नु होला, यदि यहाँहरू लौ लौ धेरैलाई थाहा होला. तपाईँले चाहिँ बाई एट र्युमर एन्ड सेल एट न्युज भन्छ क्या. न्युज आउँदाको बखतसम्म त बजार जहाँसम्म जानु छ गइसकेको हुन्छ करिब करिब, होइन एउटा सेटअप उसले चाहिँ फाइनल गरिसकेको हुन्छ भन्छ. त डोको पहिलो मान्यता के हो त भन्दा फेरि हामी थ्योरीतिर फर्कौँ र यो लगो लौ देखिन्छ पनि मार्केटलाई सबै कुराको जानकार हुन्छ बजार. त्यही भएर हामीले अब के हो त भन्दा मलाई चाहिँ फन्डामेन्टल एनालिसिस मैले हेरेको छैन मार्केटको, जस्तो फन्डामेन्टल एनालिसिसकै पार्ट लिएर जाउँ कि होइन. अब मलाई त फन्डामेन्टल केही पनि आउँदैन. अब हेर्नुहोस् एउटा कम्पनीको फन्डामेन्टल एनालिसिस गर्ने हो भने तपाईँ हामी पनि छोटे छोटे सिए चाहिँ बन्नै पर्छ. हेर्नुहोस् है अब प्रत्येक इन्भेस्टर प्रत्येक ट्रेडर सिए बन्ने कुरा सम्भव छैन फेरि, होइन. अब हामीले त कम्पनीको डिटेल एनालिसिस गर्ने हो. अब त्यहाँ त कम्पनीसँग रिलेटेड कम्पनी मात्र नभएर त्यहाँ त म्याक्रो इकोनोमीदेखि लिएर सबै कुरा रिलेटेड हुन्छ, होइन. राष्ट्रिय अर्थतन्त्रदेखि लिएर इन्टरनेसनल मार्केटको के भन्छ तपाईँको चाहिँ स्पिरिटदेखि लिएर यी यावत कुराहरू के हो त बजारसँग जोडिएको हुन्छ. तपाईँ हामी चाहिँ एउटा चार्टर्ड अकाउन्टेन्ट नै बन्नपर्छ फन्डामेन्टल्ली मार्केटलाई प्रोपरली हामीले चाहिँ त्यसको के भन्छ स्क्यान आउट गर्ने हो भने. तर सबभन्दा राम्रो पार्ट के हो त भन्दा बजारलाई जुन सेयरहरूको एक्टिभिटीले गर्दा बजारलाई जुन इम्प्याक्ट पर्ने हो त्यो कुरा बजारले बेहोरा देखाउँछ. अर्थात् त्यसलाई अझ सिम्पल भाषामा भन्नुपर्दा बजारले के हो त भन्दा सबै न्युजहरूको जुन असर छ त्यसको बेहोरा चाहिँ प्राइसले पनि देखाउँछ भन्न खोजेको कि. हाम्रो पूर्वतिर चाहिँ बेहोरा नदेखाइ भन्छ क्या. तपाईँहरू सुन्नु भएको छ टर्म चाहिँ, म प्राय सिक्किम जाँदा चाहिँ त्यता पनि भन्ने गरिन्छ बेहोरा चाहिँ नदेखा भन्छ क्या उतातिर. अर्थात् हामीले कमन नेपाली भाषामा बुझ्नु पर्दा कुनै पनि कारणले के भन्छ बजार बढ्नु छ भने बजारले चाहिँ बढ्ने सेटअप बनाउँछ, बजार घट्नु छ भने बजार घट्ने सेटअप बनाउँछ. सामान्य छोटो भाषा भन्नु पर्दा ठिक छ यो पार्टीहरूलाई बजार सबै विषयमा जानकार हुन्छ र अझ यसलाई चाहिँ अलिक अगाडि अझ थप क्लियर होला यसलाई. जस्तो तपाईँको चाहिँ भन्न खोजेको के हो त भन्दा हेर्नुहोस् है जस्तो यहाँ चाहिँ इभन इन्भेस्टरहरूको इमोसनदेखि लिएर होइन तपाईँको चाहिँ के हो त भन्दा के अरे जस्तो अर्थतन्त्रमा आउने मुद्रास्फीतिदेखि लिएर होइन त्यसै गरी ब्याजदरको तथ्याङ्कदेखि लिएर त्यसै गरी तपाईँको चाहिँ अर्निङ जुन पेन्डिङ अर्निङहरू हुन्छ होइन जो रिपोर्ट आइसक्यो पब्लिस भइसकेको हुँदैन पब्लिस हुन बाँकी जो रिपोर्टहरू हुन्छ यी सबै कुराहरूको विषयमा के हुन्छ त बजार जानकार हुन्छ भन्न खोजेको कि. यहाँ चाहिँ पहिलो पाटो र बजारलाई खालि के कुरा थाहा हुँदैन त भन्दा जस्तो तपाईँको चाहिँ के अरे यो भनौँ न प्राकृतिक विपत्तिहरू भन्छ नि जस्तो के भन्छ तपाईँको भूकम्प त्यसै गरी चाहिँ सुनामी होइन बाढी पहिरो त्यसै गरी युद्धहरू त्यसै गरी तपाईँको चाहिँ आतङ्कारी हमलाहरू होइन जस्तो अब रिसेन्ट अहिलेको चाहिँ कोभिड होइन कोरोना यस्तो कुराहरू चाहिँ बजारलाई थाहा हुँदैन. हेर्नुहोस् है मार्केट डिस्काउन्ट एभ्रिथिङमा इन्क्लुड नहुने पार्ट के हो त भन्दा यस्ता कुराहरू जो चाहिँ अलवर चलन हुने गर्छन् त्यो चाहिँ बजारलाई थाहा हुन्न तर होइन तर एट द टाइम अफ रिक्स है त. अर्थात् जब त्यो इभेन्टको चाहिँ के भन्छ तपाईँको चाहिँ सुरुवात हुन्छ इभेन्ट रिक्स जब के भन्छ एक्जिस्टेन्समा आउँछ र इमिडिएटली प्राइसले त्यसलाई कपी गर्छ क्या त्यो के हुन्छ त्यो रिक्स चाहिँ इमिडिएटली रिफ्लेक्टेड हुन्छ फेरि पनि प्राइसमा हेर्नुहोस् है. त्यही भएर हामीलाई चाहिँ अब यसरी बुझौँ नोन अननोन जति पनि के भन्छ कारणहरू छ जुन कारणले गर्दा कुनै पनि कम्पनीको कुनै पनि मार्केटको प्राइस बढ्नु छ घट्नु छ भने मार्केटलाई त्यो कुरा जानकार हुन्छ त्यही आधारमा आफ्ना प्याटर्नहरू डेभलप गर्दै जान्छ. पहिलो पार्टमा भन्न खोजेको छ कुनै पनि कारणले बजार बढ्नु छ भने मार्केटले चाहिँ होइन बुलिस सेटअपहरू बनाउँदै जान्छ र बजार घट्नु छ भने बेयरिस सेटअपहरू बनाउँदै जान्छ र पछिल्लो पार्टमा आउनेछ बुलिस सेटअप र बेयरिस सेटअप के हो भन्ने कुरा चाहिँ पहिलो पार्टले भन्न खोजेको बजार सबै कुराको विषयमा जानकार हुन्छ. अर्थात् अब तपाईँ हामीले चाहिँ आजको दिनबाट के चिन्ता छोड्नु पर्यो त भन्दा
मलाई फन्डामेन्टल एनालिसिस आउँदैन, न्युजलाई कसरी एनालिसिस गर्ने होइन त्यो पार्ट पनि आउँदैन भन्ने यदि तपाईँहरू चिन्तित हुनुहुन्छ भने अब त्यो चिन्तादेखि हामी चाहिँ त्यसलाई चाहिँ चिन्तारहित अवस्थामा पुग्दा हुन्छ, किनभने मार्केटले त्यो न्युजको कारणले जुन असर देखाउनु छ त्यही किसिमको बेहोरा देखाउँदै जान्छ होइन। त्यो कारणले गर्दा बजार बढ्नु छ भने मार्केटले बुलिस सेटअपहरू बनाउँदै जान्छ, र त्यो कारणले गर्दा बजार घट्नु छ भने मार्केटले बेयरिस सेटअप चाहिँ बनाउँदै जान्छ।